के तपाईं YouTube च्यानल खोल्नु भएको छ? खोल्नु भएको छ तर तपाईले चाहिँ सेटिङ चाहिँ गर्नु भएको छैन भने यो भिडियो मार्फत तपाईले चाहिँ YouTube च्यानल चाहिँ कसरी सेटिङ गर्ने त्यो सम्पूर्ण जानकारी चाहिँ यही भिडियो मार्फत तपाईले चाहिँ पाउन सक्नुहुन्छ। त्यसको लागि तपाई यो भिडियो अन्तिमसम्म हेर्दिनु होला। ल अब म सुरु गर्न गइरहेको छु। सुरु गर्नुभन्दा पहिले तपाई सबैलाई चाहिँ यस च्यानल टेक्निकल नेपाली भिजमा चाहिँ स्वागत गर्न चाहन्छु र यो भिडियो अगाडि बढ्नु आउनु भन्दा पहिले तपाईले यो भिडियोलाई लाइक गरिदिनु होला र साथसाथै यस च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकै बेल आइकन प्रेस गरिदिनु होला र कुनै सल्लाह सुझाव अथवा कुनै गुनासो छ भने तल कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। त्यसको जवाब तपाईले चाहिँ अवश्य नै चाँडोभन्दा चाँडो चाहिँ दिनेछु। र यो भिडियो सुरु गर्नुभन्दा पहिले यदि तपाईले चाहिँ YouTube च्यानल कसरी क्रिएट गर्ने त्यो तपाईले चाहिँ जानिराख्नु पर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईले माथि आई बटनमा चाहिँ लिंक आएको होला, क्लिक गरी तपाईले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ स्टेप बाइ स्टेप सम्पूर्ण कुरा जानकारी दिएको छ। अब म ढिला नगरिकन YouTube च्यानलको सम्पूर्ण सेटिङ कसरी गर्ने त्यो तपाईहरुलाई चाहिँ सिकाउन गइरहेको छु। तपाई यो भिडियो अन्तिमसम्म हेर्नु होला, स्किप नगरिकन। ल अब म यो भिडियो सुरु गर्न गइरहेको छु। म आफ्नो ल्यापटप पेजमा आइपुगेको छु र मैले चाहिँ यो गुगल क्रोम ब्राउजर चाहिँ खोलेर राखेको छु। तपाईले जुनसुकै ब्राउजर खोलेर चाहिँ सर्च गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईले चाहिँ YouTube लेख्नु होला। YouTube लेखिसकेपछि यस्तो किसिमको इन्टरफेस आउँछ। यहाँ चाहिँ YouTube भन्ने अप्सन छ, फेरि त्यसमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस तपाईको स्क्रिनमा चाहिँ देखा पर्छ र यहाँ चाहिँ कुनामा गएर चाहिँ क्लिक गरिदिनु होला र क्लिक गरिसकेपछि तपाईको हैन यसमा चाहिँ जुन अप्सन छ YouTube स्टुडियो भन्ने अप्सन त्यसमा चाहिँ क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि यस्तो किसिमको इन्टरफेस देखाउँछ किनकि मेरो यो नयाँ YouTube च्यानल रहेको छ। त्यही भएर वेलकम टु YouTube स्टुडियो भनेको छ। यहाँ कन्टिन्यू मा टच गरिदिनु होला। टच गरिसकेपछि तपाईहरुले चाहिँ के गर्नु होला त यहाँ सेटिङ भन्ने अप्सन छ त्यसमा चाहिँ क्लिक गरिदिनु होला। यहाँ फर्स्टमा रहेको जेनरल सेटिङमा चाहिँ डिफल्ट युनिट यहाँ रहेको छ करेन्सी। तपाईले चाहिँ कुन करेन्सीमा चाहिँ तपाईको रेभेन्यू हेर्न चाहिराख्नु भएको छ पैसा त्यो यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ। तपाई नेपालबाट हुनुहुन्छ भने नेपालको चुज गर्न चाहनुहुन्छ भने नेपालीज करेन्सी तपाईले चाहिँ चुज गर्न सक्नुहुन्छ। इन्डियाबाट हुनुहुन्छ भने इन्डियन है। मैले चाहिँ के गरेँ त डलरमै छोड्दिए मैले किनकि डलरमै चाहिँ हेरिबस्छु। अब आउँछौँ हामी च्यानल सेटिङमा। च्यानल सेटिङमा चाहिँ बेसिक इन्फर्म रहेको छ इन्फर्मेसन। यहाँ चाहिँ कन्ट्री अफ रेसिडेन्सीमा चाहिँ तपाईले चाहिँ नेपाल चुज गरिहाल्नु होला। चुज गरिसकेपछि यहाँ चाहिँ किवर्ड रहेको छ। यो किवर्ड तपाईले चाहिँ यसरी चाहिँ हाल्नु होला। मैले जसरी चाहिँ हालेको छु र सबभन्दा पहिले चाहिँ यहाँ कुरा बुझ्नु पर्ने के छ त यो जस्तै मेरो च्यानलको नाम रहेको छ टेक्निकल नेपाली भ्यूज। मैले चाहिँ टेक्निकल नेपाली भ्यूज फर्स्टमै चाहिँ किवर्ड लगाएर चाहिँ राखेको छु। तपाईले पनि यसरी राख्नु होला। यसले चाहिँ तपाईको च्यानललाई चाहिँ र्याङ्कमा ल्याउन चाहिँ सहज पुर्याउँछ। त्यसपछि यहाँ एडभान्स सेटिङमा जान्छौँ हामी। एडभान्स सेटिङमा भनेको छ डु यु वान्ट टु सेट योर च्यानल एज अ मेड फर किड। त यो तपाईको के छ त मेरो च्यानल टेक्निकल च्यानल रहेको छ। म बच्चाको लागि चाहिँ यो च्यानल चाहिँ खोलेको छैन भने त्यसै भएर तपाईले के गर्नु पर्छ यो नो भन्ने अप्सन छ यसमा चाहिँ सिलेक्ट गरिदिनु होला र गरिसकेपछि तल तपाई आउनु होला। तल आइसकेपछि यहाँ चाहिँ क्लिप भन्ने अप्सन छ त्यसमा चाहिँ छोड्दिनु होला। यसबाट के हुन्छ त कसरी तपाईको क्लिप त्यहाँबाट चाहिँ लियो भने तपाईको भिडियोबाट भने तपाईले चाहिँ के हुन्छ त त्यहाँबाट पनि हैन पैसा आउने गर्छ। त्यही भएर चाहिँ तपाईले चाहिँ छोड्दिनु होला। तपाईको लागि बेनिफिट हुन्छ। त्यसपछि तपाईले चाहिँ हाल्नु होला फिचर इलिजिबिलिटीमा क्लिक गर्दाखेरि यहाँ चाहिँ स्ट्यान्डर्ड फिचर रहेको छ। पहिले नै मेरो यो फिचर चाहिँ इनेबल भइसकेको छ। त्यसपछि रहेको छ इन्टरमिडिएट फिचर। अब यो फिचर चाहिँ मलाई अन गर्नु छ भने यहाँ चाहिँ के गर्छ त इलिजिबिलिटीबाट चाहिँ मैले चाहिँ गर्छु यो एरो जस्तो देखाइरहेको छ त्यहाँ चाहिँ क्लिक गर्नु होला। यो इन्टरमिडिएट फिचर चाहिँ अन गर्नुभयो भने के फाइदा तपाईले पाउन सक्नुहुन्छ। भिडियो लङ्गर देन 50 मिनेटको भिडियो तपाईले चाहिँ पाउनुहुन्छ हाल्नलाई लोड गर्नलाई र कस्टम थम्बनेल बनाउन तपाईले चाहिँ पाउनुहुन्छ र लाइभ स्ट्रिम चाहिँ पाउनुहुन्छ। ठीक छ। त्यसको लागि तपाईले चाहिँ के गर्नु होला त यहाँ चाहिँ भेरिफाई फोन नम्बर भन्ने छ अप्सन। यसमा चाहिँ तपाईले चाहिँ क्लिक गरिदिनु होला भेरिफाई फोन नम्बर। क्लिक गरिसकेपछि तपाई यस्तो किसिमको इन्टरफेसमा चाहिँ आइपुग्नुहुन्छ र यहाँ चाहिँ तपाईले चाहिँ सिलेक्ट गर्नुपर्ने हुन्छ फोन भेरिफिकेसन स्टेप 1 अफ 2। दुईटा स्टेप रहेको छ। दुईटा स्टेप मध्येबाट एउटा स्टेप चाहिँ यो पहिलो रहेको छ हाउ शुड वी डिलिभर द भेरिफिकेसन कोड टु यु। अब तपाईले चाहिँ भेरिफिकेसन कोड चाहिँ कुन रूपमा चाहिँ प्राप्त गर्न चाहनुहुन्छ कुन वेबाट। दुईटा वे रहेको छ। अर्को रहेको छ एउटा रहेको छ टेक्स्ट मी द भेरिफिकेसन कोड, अर्को रहेको छ कल मी विथ अ अटोमेटेड भोइस मेसेज है।
भोइस मेसेजबाट तपाईले चाहिँ के हुन्छ त कल आउँछ यो सिलेक्ट गर्नुभयो भने जुन नम्बर यहाँ हाल्नुहुन्छ त्यो नम्बरमा चाहिँ कल आउँछ कि त तपाईले चाहिँ टेक्स्ट मेसेज चाहिँ सिलेक्ट गर्नुभयो भने तपाईमा मेसेज आउँछ जुन नम्बर यहाँ हाल्नुहुन्छ त्यो नम्बरमा चाहिँ र त्यहाँबाट चाहिँ भेरिफिकेसन कोड हाल्न सक्नुहुन्छ त्यसपछि सिलेक्ट योर कन्ट्री यहाँ सिलेक्ट गर्नु होला त्यसपछि व्हाट इज योर फोन नम्बर रहेको छ कुन फोन नम्बर रहेको छ त्यो फोन नम्बर चाहिँ यहाँ हाल्नु होला म अब के गर्छु यहाँ फोन नम्बर हाल्छु त्यसपछि यहाँ के गेट कोडमा चाहिँ क्लिक गर्छु क्लिक गरिसके पश्चात यहाँ फोन भेरिफिकेसन स्टेप 2 अप टु दुईटा स्टेप मध्येबाट एउटा स्टेप त भइसक्यो यो अर्को स्टेप रहेको छ जुन तपाईले नम्बर यहाँ दिनु भएको छ त्यो नम्बरमा चाहिँ कोड गएको होला त्यो कोड चाहिँ यहाँबाट चाहिँ हाल्नु होला के गर्नु 6 डिजिटको भेरिफिकेसन कोड जुन मेसेज बक्समा गएको होला तपाईको मोबाइलमा जुन नम्बर जुन हाल्नु भएको छ त्यो यहाँ चाहिँ कोड राख्नु होला कोड राखिसके पश्चात तपाईले के गर्नु होला सबमिट बटनमा चाहिँ क्लिक गरिदिनु होला क्लिक गरिसके पश्चात के भन्छ त कन्ग्रेचुलेसन योर फोन नम्बर इज नाउ भेरिफाइड भन्छ अब हामीले चाहिँ च्यानल ड्याशबोर्डमा जान्छौँ हामी यहाँ हेर्नु होला के बताइरहेको छ अब त इनेबल भइसक्यो मेरो यो फिचर्स पनि के भयो त इनेबल भइसक्यो अब अर्को फिचर्स रहेको छ यसले चाहिँ क्लोज गरिदिन्छु अर्को फिचर्स रहेको छ थर्ड नम्बरमा एडभान्स फिचर रहेको छ यहाँ हेर्नु होला यसको क्राइटेरिया के छ त हेर्छु हामी यहाँ रहेको छ तपाईले चाहिँ फिचर्स रहेको छ यो एक्टिभेट गर्यो भने फर्स्ट रहेको छ क्रिएट मोर लाइभ स्ट्रिम डेली हैन तपाईले चाहिँ डेली चाहिँ तपाईले चाहिँ धेरै भन्दा धेरै चाहिँ लाइभ चाहिँ क्रिएट गर्न सक्नुहुन्छ लाइभ स्ट्रिम अर्को रहेको छ अपलोड मोर भिडियो डेली तपाईले चाहिँ प्रत्येक दिन चाहिँ तपाईले चाहिँ बढी भन्दा बढी चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ क्रिएट मोर शर्ट्स डेली तपाईले चाहिँ शर्ट्स भिडियोहरु पनि चाहिँ क्रिएट गर्न सक्नुहुन्छ धेरै त्यसपछि इन्भाइट लाइभ स्ट्रिम को हैन अप्सन पाउनुहुन्छ त्यसपछि एक्सटर्नल लिंक इन भिडियो डिस्क्रिप्सन एक्सटर्नल लिंक चाहिँ तपाईले चाहिँ भिडियो डिस्क्रिप्सनमा हाल्न सक्नुहुन्छ पाउन सक्नुहुन्छ एपिलिङ कन्टेन्ट आईडी क्लेम को लागि चाहिँ अपिल गर्न पाउनुहुन्छ र एलिजिबल टु एप्लाई फर मोनेटाइजेसन त्यसपछि तपाईले चाहिँ मोनेटाइजेसन को लागि एप्लाई गर्न सक्नुहुन्छ यहाँ रिक्वायरमेन्ट रहेको छ है फर्स्ट रहेको छ एन्ड वान अफ दिस भिडियो भेरिफिकेसन हुनु पर्यो अथवा भ्यालिड आईडी अथवा च्यानल हिस्ट्री त तपाईले यहाँ चाहिँ केही नगर्नु होला हैन कुनै आईडी ले चाहिँ तपाईले चाहिँ केही नगर्नु होला तपाईको के हुन्छ त 1 अथवा 2 मन्थ पछि तपाईको अटोमेटिकली के भन्छ यो एलिजिबल भइहाल्छ त्यसपछि हामी आउँछौं कहाँ त अपलोड डिफल्टमा अपलोड डिफल्ट भनेको के छ त जति बेला हामीले चाहिँ भिडियो अपलोड गर्छौं नि त्यति बेलाको अटोमेटिकली जे तपाईले चाहिँ हाल्नुहुन्छ त्यो अटोमेटिकली त्यो भिडियोमा चाहिँ आइपुग्छ जस्तै कि टाइटल रहेको छ टाइटल चाहिँ हरेक भिडियोको हरेक किसिमको हुन्छ तर त्यसै भएर चाहिँ तपाईले यहाँ टाइटलमा चाहिँ केही नगर्दिनु होला त्यसपछि डिस्क्रिप्सन यहाँ राख्न सक्नुहुन्छ डिस्क्रिप्सन अहिले चाहिँ मैले राखेको छैन पछि तपाईहरुले चाहिँ डिस्क्रिप्सन कसरी राख्ने कसरी लेख्ने त्यो सिकाइदिन्छु सो अब हामी तल आउँछौं यहाँ भिजिबिलिटीमा अप्सन रहेको छ तीनवटा पब्लिक प्राइभेट अनलिस्टेड पब्लिक भनेको जति बेला चाहिँ तपाईले चाहिँ भिडियो अपलोड गर्नुहुन्छ र पब्लिक गरिदिन्छ भने डाइरेक्ट के हुन्छ त पब्लिश भइहाल्छ अर्को एक छ प्राइभेट राख्यो भने कसैले हेर्न सक्दैन तपाईको प्राइभेट भइहाल्छ त्यो अर्को एक छ अनलिस्टेड यसमा चाहिँ तपाईले चाहिँ अनलिस्टेड राख्नु होला किन त अनलिस्टेड राख्नु भने के हुन्छ त तपाईले यतातिर भिडियो अपलोड गरिराख्नुहुन्छ र डिस्क्रिप्सनहरु लेखिराख्नुहुन्छ अथवा टाइटलहरु चाहिँ राखिराख्नुहुन्छ अथवा ट्याग लगाइराख्नु हुन्छ नि यदि तपाईको पूर्ण रूपमा चाहिँ त्यो अपलोड भइहाल्यो भने अनलिस्टेड जुन राख्नुहुन्छ भने त्यतिबेला त्यसले चाहिँ युट्युबले चाहिँ के गर्छ त त्यसलाई चाहिँ प्युरिफाई गर्छ कि यसमा चाहिँ कुनै कन्टेन्ट चाहिँ क्लेम गर्ने छ कि छैन हैन स्ट्राइक आउने छ कि छैन गाइडलाइन्सको पूर्ण रूपले ख्याल राखेको छ कि छैन त्यो कुरा यहाँबाट जाँच गर्नुहुन्छ है त्यही भएर तपाईले चाहिँ अनलिस्टेडमा राख्नु होला ठीक छ त्यसपछि तपाईले चाहिँ यहाँ ट्याग तपाईको च्यानलको नाम मैले चाहिँ राखेको छु यहाँ हेर्नु त र तपाईले पनि यसरी नै राख्नु होला र म नेपाली ल्याङ्ग्वेजमा चाहिँ के गर्छु त यो च्यानलमा चाहिँ बोल्ने गर्छु त्यही भएर मैले नेपाली राखेको त्यसपछि हामी आउँछौं परमिसनमा चाहिँ अहिले केही छैन पछि गएर तपाईको त्यसको बारेमा जानकारी दिन्छु त्यसपछि हामी आउँछौं कम्युनिटीमा आइसके पश्चात अटोमेटेड फिल्टर यो फिल्टर छ यहाँबाट फिल्टर तपाईले लगाउन सक्नुहुन्छ मोडरेट फिल्टर छ यहाँ एप्रुभ युजर रहेको छ हिडन युजर रहेको छ जति बेला चाहिँ तपाईले चाहिँ कुनै युजरले चाहिँ हाइड गर्नु छ भने यहाँ चाहिँ एड गर्न सक्नुहुन्छ त्यसपछि रहेको छ यहाँ लाइभ रिडाइरेक्टमा लाइभ जति बेला तपाई लाइभमा आउनुहुन्छ त्यति बेलाको कुरा रहेको छ यहाँ चाहिँ अल च्यानल क्यान रिडाइरेक्ट टु माई कन्टेन्ट मा चाहिँ नराख्नु होला यहाँ चाहिँ च्यानल आई सब्स्क्राइब टु क्यान रिडाइरेक्ट टु माई कन्टेन्ट यसमा राखिदिनु होला त्यसपश्चात तपाईले चाहिँ तल यहाँ चाहिँ ब्लक वर्ड रहेको छ जस्तै नराम्रो गाली हुन्छ अथवा फोहोर कुराहरु हुन्छ हैन त्यस्ता किसिमको वर्डहरु चाहिँ यहाँ राखिदिनु होला जस्तै मैले एक्जाम्पलको रूपमा चाहिँ यहाँ राखेको छु र लिंकलाई चाहिँ ब्लक गर्नको लागि चाहिँ यहाँ टिक लगाइदिनु होला
त्यति गरिसके पश्चात डिफल्टमा आउनु होला। डिफल्टमा आइसके पश्चात तपाईले चाहिँ यहाँ होल्ड पोटेन्शियल इनअप्रोप्रिएट कमेन्ट फर रिभ्यूमा राख्दिनु होला र इन्क्रिज स्क्रिटनेसमा चाहिँ राख्दिनु होला। अर्को रहेको छ मेसेज इन योर लाइभ च्याटको बेलामा पनि यसमा चाहिँ टिक लगाइदिनु होला। यसले के गर्छ त नराम्रो गाली अथवा नराम्रो कुरा चाहिँ त्यहाँ भनेको हुन्छ भने त्यसलाई चाहिँ के गर्छ यसले त फिल्टर गर्ने काम गर्छ, त्यसलाई ब्लक गर्ने काम गर्छ, होल्ड गर्ने काम गर्छ। ठिक छ, त्यसपछि रहेछ एग्रिमेन्टमा केही छैन है। यसरी चाहिँ तपाईले चाहिँ सेटिङ गर्न सक्नुहुन्छ। सेटिङ गरिसके पश्चात तपाईको च्यानलले चाहिँ के गर्नुपर्ने हुन्छ त ब्रान्डेड हैन प्रोफेसनल तरिकाबाट चाहिँ हेराउनु पर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ कस्टमाइजेसनमा चाहिँ क्लिक गर्नु होला। कस्टमाइजेसनमा क्लिक गरिसके पश्चात हैन तपाईले चाहिँ यहाँ चाहिँ भिडियो स्पॉटलाइट भनेको चाहिँ यहाँ च्यानल ट्रेलर फर पिपल हु हैवन्ट सब्स्क्राइब हैन जुन मान्छेहरूले चाहिँ सब्स्क्राइब गरेको हुँदैन त्यसको लागि चाहिँ यहाँ टेलरको लागि युट्युबमा चाहिँ यहाँ देखा पर्छ। त्यो भिडियो चाहिँ यहाँबाट एड गर्न सक्नुहुन्छ। अहिलेसम्म मैले चाहिँ भिडियो अपलोड गरेको छैन। यो मेरो फर्स्ट नयाँ च्यानल रहेको छ। अर्को मेरो च्यानल रहेको छ त्यसको नाम रहेको छ नेपालीव्यूज। त्यो सर्च गरेर तपाईले हेर्न सक्नुहुन्छ। म त्यसको लिंक चाहिँ डिस्क्रिप्सन बक्समा हाल्दिने छु। त्यसपछि यहाँ रहेको छ हेर्नु होला फीचर भिडियो फर रिटर्निङ सब्स्क्रिप्सन। अब यो चाहिँ के हुन्छ त फीचर भिडियोको लागि जसले अब तपाईले चाहिँ भिडियो पुरानो भिडियो राख्नु भएको छ तपाईले आफ्नो भिडियोहरुलाई सब्स्क्राइबरहरुलाई हेराउनु छ भने रिटर्निङको लागि भने यहाँ एड गर्न सक्नुहुन्छ। र फीचर सेक्सन रहेको छ यहाँ सर्ट्स भिडियो यो पछि यो सेक्सन कसरी एड गर्ने त्यो पनि सिकाउने छु तपाईहरुलाई। त्यसपछि हामी आउँछ यहाँ ब्रान्डिङमा क्लिक गरिसकेपछि यहाँबाट तपाईले चाहिँ पिक्चर चाहिँ चुज गर्नुपर्ने हुन्छ। चुजको लागि जस्तै मैले चाहिँ यहाँ मानव चेन्ज गर्नु यहाँ चाहिँ तपाईले चाहिँ एड गर्ने अप्सन हुन्छ तर मैले यहाँ चाहिँ गर्छु त चेन्ज गर्ने अप्सनबाट तपाईलाई हेराइदिन्छु। यसरी क्लिक गरेपछि त्यो किसिमको ड्याशबोर्डमा आउनुहुन्छ र ड्याशबोर्डमा आइसकेपछि यहाँबाट तपाईले चाहिँ राखेको फाइल कहाँ छ तपाईको हैन जुन प्रोफाइल यहाँ बनाउनुहुन्छ त्यो राखेर यहाँ ओपनमा टच गर्नु। ठीक छ, त्यसपछि त्यसैगरी यहाँ चाहिँ ब्यानर इमेज चाहिँ यहाँ राख्नु पर्ने हुन्छ हैन लुक चाहिँ राम्रो लाग्छ हेर्नमा। त्यसैगरी यो भिडियो वाटरमार्क जुन भिडियो मेरो रनिङ भइरहेको छ त्यसमा चाहिँ वाटरमार्क मैले राखेको छु र यसमा चाहिँ तपाईले के गर्नु होला त इन्टायर भिडियो पुरै भिडियो आउनु पर्यो त्यस्तो किसिमले यहाँ चाहिँ राख्नु होला। यदि तपाईले चाहिँ मन परेको छैन भने रिमुभ गर्ने गर्न सक्नुहुन्छ। र त्यसपछि यहाँ चाहिँ यस्तै कलरमा चाहिँ ब्लू कलरमा चाहिँ यहाँ के हुन्छ त आएको हुन्छ त्यसमा चाहिँ पब्लिश गरिदिनु होला। ठीक छ, त्यसपछि तपाईले चाहिँ यहाँ बेसिक इन्फर्मेसन आउँछ। हामी यो नेम रहेको छ मेरो च्यानलको नेम यसमा चाहिँ भन्नै पर्दैन। क्रिएट जति बेला गर्नुहुन्छ त्यति बेला नै र ह्यान्डल पनि जति बेला क्रिएट गर्नुहुन्छ त्यति बेला नै राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ रहेको छ च्यानलको डिस्क्रिप्सन चाहिँ तपाईले चाहिँ राख्नु होला यहाँ यसरी नै। त्यसपछि यहाँ चाहिँ ल्याङ्ग्वेज एड गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ च्यानल युआरएल रहेको छ। यो च्यानल युआरएल अटोमेटिकली युट्युबले दिएको हुन्छ जति बेला चाहिँ तपाईले च्यानल खोल्नुहुन्छ त्यो। कन्ट्याक्ट इन्फर्मेसन तपाईले चाहिँ इमेल राख्न सक्नुहुन्छ। तपाईको बिजनेस इमेल कुन छ इन्क्वायरी गर्ने त्यो इमेल यहाँ राख्नु होला। त्यति गरिसके पश्चात फेरि पुनः यहाँ तपाईले चाहिँ गर्नु होला पब्लिश गर्नु। अब मानौ मैले चाहिँ जुन यो ब्रान्डिङ गरेको छ यो हेर्दाखेरि कस्तो लागिरहेछ हेर्नु छ भने यहाँ भ्यू च्यानलमा चाहिँ क्लिक गर्दिनु होला। भ्यू च्यानलमा क्लिक गरिसके पश्चात यस्तो किसिमको हैन हेर्नमा चाहिँ लाग्छ एट्र्याक्टिभ। जोसुकैले चाहिँ हेर्दाखेरि यसै हेर्नमा चाहिँ हो। यसरी नै तपाई आफ्नो च्यानलको सेटिङ चाहिँ गर्न सक्नुहुन्छ। र यो भिडियो मन परिदिएको छ भने लाइक गरिदिनु होला र साथसाथै यस च्यानल तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी नजिकैको बेल आइकन प्रेस गरिदिनु होला। अब म यो भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। जय नेपाल।